आज प्रधानमन्त्री ओलीबाट संविधानको विरुद्ध एउटा खतरनाक कदम जनताको प्रतिनिधि संस्था संसद विघटन गर्ने सिफारिस के भनेदेखि भएको छ। यो प्रधानमन्त्रीको यो जुन कदम छ, यो कदम राष्ट्रको विरुद्धमा छ, जनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ र व्यवस्थाको विरुद्धमा छ। यो निन्दनीय र गैर जिम्मेवार कदमले नेपालको राजनीतिलाई फेरि पनि अस्थिरताको दलदलमा, अन्यल र अनिश्चितताको दलदलमा फसाउने के भनेदेखि सम्भावना बढेर के भनेदेखि गएको छ। र यो प्रधानमन्त्रीको यो जुन कदम जति निन्दा गरे पनि के भनेदेखि नपुग्ने के कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो, यो कति संवैधानिक छ भन्ने जहाँसम्मको कुरा छ, यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजाप्रसाद कोइरालाबाट सुरुवात हो। त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउपा हुँदै यसरी गएपछि के हो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल हो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने, संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो यो संविधानमा व्यवस्था भएको। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको विरुद्ध छ। र अब यही सन्दर्भमा म माननीय सम्मानीय राष्ट्रपतिज्यूलाई म म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म अनुरोध गर्न चाहन्छु। आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको विरुद्धमा छ। यही बेलामा यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनीतिक यो कदमको अस्वीकार गर्नुपर्छ। त्यसको लागि म राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु। राष्ट्रपतिज्यूको विषय पनि उहाँले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा प्रशय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ। उहाँ के हो भन्ने कुरा यही घटनाबाट पुष्टि हुनेछ। उहाँ पनि अहिले अग्नि परीक्षाको विषय बन्नु भएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको बचाव गर्ने, यस संविधानको व्याख्या गर्ने, शासकहरूका प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको न्यायपालिका सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको कदम हो प्रधानमन्त्रीको भनेर बुझ्छ। त्यसैले आशा राखौँ यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले यो प्रधानमन्त्रीको यो गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले बद्ध गर्छ भन्ने म पूर्णतः विश्वास गर्छु। हुन त कयौँ यहाँ प्रश्न उठाएका छन्, अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि, नेपालको न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले अग्नि परीक्षामा छ। यदि कहीँबाट भयो भने अन्तिममा एउटा बाटो भनेको जनता। अब राष्ट्र बचाउनको लागि, जनता बचाउन, जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैर जिम्मेवार जो प्रवृत्ति प्रधानमन्त्रीबाट देखाउँछ त्यसलाई फेरि सडकबाट परास्त गर्नुपर्छ। त्यसको लागि पनि आम नेपाली जनताहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद। म मूलतः ऋषिजीले राख्नुभएका प्रश्नहरूमा बुदागत रूपमा 3-4 बुदामा मात्रै म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो मेरो धारणा के हो भने मेरा पूर्वज मित्रहरूले, वरिष्ठ अधिवक्ताज्यूहरूले जे कुरा राख्नुभयो त्यसमा धेरै कुरामा मेरो सहमति छ। र मेरो पहिलो सहमति के हो भने
अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट, यो सिफारिस चाहिँ असंवैधानिक छ। किन असंवैधानिक छ भने नेपालको संविधानको धारा 76 अन्तर्गत धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन्। प्रधानमन्त्री ओली धारा 76 1 अन्तर्गतको प्रधानमन्त्री हो, उहाँ 2 अन्तर्गतको प्रधानमन्त्री पनि होइन। त्यसले केवल धारा 76 5 को प्रधानमन्त्री भनेको संसदमा बहुमत नभएको, 2 दल मिलेर प्रधानमन्त्रीको गठन पनि नभएको र 2 को अवस्था विद्यमान नहुँदाखेरि कुनै सदस्यले बहुमत पुर्याउन सक्छु भनेर प्रतिनिधि सभामा भनेर त्यसको विश्वासको मत लिन सकेको या नसकेको अवस्थाका प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन् भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको कदम असंवैधानिक देखिन्छ। तर विगतको हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन संवैधानिक परम्परालाई हेर्ने भने मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो, त्यो संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर्यो। तर गिरिजाप्रसाद कोइराला जो बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको संसदको विघटनलाई सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भन्यो। यो कन्स्टिट्युसनल कन्भेन्सनलाई हेर्ने भने के देखिन्छ भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, खास गरिकन पार्लियामेन्ट्री डेमोक्रेसीको जुन प्र्याक्टिस छ, ग्लोबल प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको पक्षमा एउटा तर्क के हुन सक्छ भने कन्स्टिट्युसनल यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्र संविधानले दिएको जुन अधिकार छ, प्रधानमन्त्रीलाई कन्स्टिट्युसनल कन्भेन्सनका आधारमा दिएको जुन अधिकार छ, त्यो अधिकार प्रयोग गरेर मैले संसद विघटनको सिफारिस गरेको भन्ने एउटा तर्क उहाँसँग हुन सक्छ। अब जहाँसम्म अर्को प्रश्न के आउँछ भने के त राष्ट्रपतिले उहाँले गरेको सिफारिसलाई अनुमोदन गर्नु होला कि नगर्नु होला भन्ने प्रश्न आउँदाखेरि मलाई के लाग्छ भने राष्ट्रपतिले नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री या मन्त्री परिषदले गरेको सिफारिसमा मात्रै उहाँले काम गर्ने हो। प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसभन्दा बाहिर गएर आफैले संविधानको व्याख्या गर्ने या संविधानको कुनै पनि किसिमले शक्तिको प्रयोग गर्ने काम उहाँले गर्न सक्नुहुन्न। त्यसैले प्रधानमन्त्रीको सिफारिसभन्दा बाहिर गएर राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको सिफारिसलाई ओभर स्टेप गर्ने काम या त्यसलाई अस्वीकार गर्ने काम राष्ट्रपतिले गर्नु भने त्यो पनि असंवैधानिक हुन्छ। त्यसले अहिले प्रधानमन्त्री ओलीले गर्नुभएको असंवैधानिक कदमलाई राष्ट्रपतिले साथ दिनुको उहाँसँग विकल्प छैन संवैधानिक रूपमा। मलाई लाग्छ कि राष्ट्रपतिले यो कुरालाई समर्थन गर्नु होला। तर यदि कुनै कारणले समर्थन गर्नु भएन भने यो संविधानमाथि उडाएको खिल्ली हुन्छ। त्यसैले म दिनेशजी लगायतका मेरा वरिष्ठ अधिवक्ताहरूले यो अहिलेको घटना चाहिँ संविधान माथिकै प्रहार हो र यो संविधानकै अन्त्य गर्ने किसिमको घटना हो भनेर जुन कुरा राख्नुभयो म त्यो कुरासँग सहमत छु। त्यसैले प्रधानमन्त्री ओलीले पार्लियामेन्ट मात्रै विघटन गरिरहनु भएको छैन, अब यो संविधान नै विघटनको क्रममा अगाडि बढेको मैले महसुस गरेको छु। दोस्रो प्रश्न खास गरिकन मेरा मित्र रमण श्रेष्ठले जुन कुरा उठाउनुभयो कि अब के त प्रधानमन्त्री ओलीले सिफारिस गर्दा गर्दै पनि प्रतिनिधि सभाको विघटन राष्ट्रपतिले अक्षर दिनुभयो र विघटन भइसके पछाडि पनि प्रतिनिधि सभाको बैठक बस्न सक्छ भन्ने जुन कुरा उहाँले गर्नुभयो, मलाई यो कुरामा संवैधानिक रूपमा कुनै पनि त्यस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन। राख्न सक्नुहुन्न, किनकि सभामुखले प्रतिनिधि सभाको बैठक बोलाउन सक्नुहुन्न, त्यो राष्ट्रपतिले घोषणा गर्नु पर्दछ र जुन राष्ट्रपतिले संविधान प्रतिनिधि सभालाई विघटन गर्नुहुन्छ त्यही राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक बोलाउन मिल्दैन। त्यसैले रमणजीले जुन कुरा भनिरहनु भएको छ यो चाहिँ संवैधानिक छैन, कानुनी छैन। तर यसले के देखाउँछ भने अहिलेको जुन शक्ति सङ्घर्ष छ, उहाँहरूको दलभित्रको जुन शक्ति सङ्घर्ष छ, प्रधानमन्त्री ओली यो संसद विघटन गर्न पनि उहाँहरूको पार्टीको आन्तरिक कलहकै कारणले बाध्य हुनुभएको। एउटा व्यक्ति निर्वाचित भइसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म आफ्नो टेन्यर अनुसार 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने अधिकार संविधानले दिएको छ। यदि उहाँले अविश्वासको प्रस्ताव राख्न सकिन्छ र अविश्वासको प्रस्तावबाट हटाउन सकिन्छ, त्योभन्दा अन्य अवस्थामा 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था हो। तर यो संविधानको व्यवस्थालाई कहिले उल्लङ्घन गर्न खोज्यो भने उहाँकै दलभित्रका या प्रचण्ड बन्नुहोस् या माधव नेपाल बन्नुहोस्, उहाँकै दलभित्रका विभिन्न गुट र घटकहरूले उहाँलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न नदिने, आफै प्रधानमन्त्री हुने जुन खेल खेल्नुभयो, यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनु, उहाँसँग अरू विकल्प थिएन। म प्रधानमन्त्रीको डिफेन्स गरिराखेको छैन, मैले भन्न खोजेको कुरा के हो भने यो सिस्टम जसले चलाइराखेका छन् उहाँहरू यो सिस्टम चलाउन नसक्ने अवस्थामा पुग्नुभयो। यो संविधान अब अपरेट हुन सक्दैन, किनकि संविधानले जसलाई 5 वर्षको निम्ति प्रधानमन्त्री बनायो, जसले संविधानले यो प्रतिनिधि सभा गठन गर्यो, त्यो व्यवस्था नै उहाँहरू टिकाउन सकिरहनु भएको छैन।
उहाँहरूको शक्ति सङ्घर्ष र सत्ता भयो त्यो चरम अवस्थामा पुग्यो कि यसभित्रका प्रत्येक नेतालाई प्रधानमन्त्री नभइकन नहुने, यो भनेको चरम राजनीतिक विशृङ्खलता हो। यो राजनीतिक विशृङ्खलताको अन्त्य जरुरी छ। त्यसैले यो संविधानमाथिकै प्रारूप र अब यो संविधानको अन्त्य र नयाँ किसिमको शासन प्रणाली र संविधानको जरुरी भएको छ भन्ने मलाई दोस्रो त्यो लाग्छ। र तेस्रो मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीको यो जुन कदम छ, यो कदमले मुलुकमा एउटा गम्भीर राजनीतिक सङ्कट पनि निम्त्याउँछ। यसले खालि संवैधानिक सङ्कट मात्रै निम्त्याउँदैन, राजनीतिक सङ्कट निम्त्याउँछ। यो राजनीतिक सङ्कटको प्रष्ट एउटा यसले इङ्गित गरेको कुरा के छ भने यो संघीयताले अब काम गर्न सक्दैन, यो गणतन्त्रले अब काम गर्न सक्दैन, यो धर्मनिरपेक्षताले काम गर्न सक्दैन। मूलतः यी तीनटा कुरामा यो संविधानका 5वटा फाउन्डेसन छन्, त्यसमध्येका मूलभूत पोलिटिकल फाउन्डेसन भनेका यी तीनटा कुरा हुन्। यी तीनटै कुराले अब काम गर्न सक्दैन भन्ने कुरालाई इङ्गित गरिसकेको छ। त्यसैले मेरा मित्र प्रेमबहादुर विष्टजीले जो कुरा भन्नुभयो कि वास्तवमा अब जनआन्दोलनको विकल्प छैन, जनविद्रोहको विकल्प छैन। त्यसले सम्पूर्ण नागरिकहरू आज लोकतन्त्रलाई बचाउनु पर्ने अवस्था छ र लोकतन्त्र र राज संस्था सँगसँगै जान सक्छन् भन्ने कुरा ब्रिटेनको आफै उदाहरण छ। तपाईँले लोकतन्त्रको जमिनी नै ब्रिटेन हो, जहाँ राज संस्था र लोकतन्त्र सँगसँगै गएका छन्। अब नेपालमा पनि गणतन्त्रले यो मुलुकलाई बचाउन सक्ने अवस्था छैन भन्ने कुरो उहाँहरूको आफ्नै सत्ता सङ्घर्ष र प्रतिनिधि सभाको विघटन र संविधान र कानुनमाथि भएका इन्क्रोचमेन्ट, फ्रिक्वेन्ट इन्क्रोचमेन्टहरूले प्रमाणित गरेको अवस्थामा अबको मुलुकको राजनीतिक फाउन्डेसन भनेको नागरिक तन्त्र सहितको राज संस्था अर्थात् मोनार्की विथ डेमोक्रेसी नै अबको राजनीतिक विकल्प हो। संघीयताको खारेजी हुनुपर्दछ, धर्मनिरपेक्षताको खारेजी हुनुपर्दछ र त्यो दिशामा अब मुलुकलाई लान सकिएको खण्डमा मात्रै यो राजनीतिक विग्रहबाट मुलुकले निकास पाउन सक्दछ, अन्यथा मुलुकले निकास पाउन सक्दैन। त्यसैले यो प्रतिनिधि सभाको जुन विघटन छ यो संवैधानिक रूपमा क्वेसनेबल छ, पोलिटिकल्ली पनि यो डेन्जरस छ, सोसल्ली पनि यो डेन्जरस छ। त्यसैले यी सम्पूर्ण कुरालाई हेर्दाखेरि यसले मुलुकलाई एउटा राजनीतिक रूपमा चाहिँ सङ्कटमा पुर्याएको अवस्था आजको अवस्था हो। यहाँका केही प्रश्न छन् भने म त्यसको जवाब दिन्छु, अन्यथा आजको यो प्रेस मिटलाई लाग्छ डिसिजीले यही एन्ड गर्नुहुन्छ। धन्यवाद। यसका दुईटा पक्ष हो। एउटा पक्ष के छ भने संविधानको धारा 76 अन्तर्गत प्रधानमन्त्री ओली धारा 76(1) को प्रधानमन्त्री हो, धारा 76(5) को प्रधानमन्त्रीले मात्रै पार्लियामेन्ट डिजल्भ गर्न सक्छ। त्यसैले उहाँले गरेको यो अनकन्स्टिट्युसनल छ। तर राष्ट्रपतिले स्वीकृति दिनु होला कि नदिनु होला भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदले गरेको सिफारिस मान्न राष्ट्रपति बाध्य हुनुहुन्छ। त्यसैले राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने, अहिलेसम्म स्वीकृति दिनुभएको हामीलाई थाहा छैन, स्वीकृति दिनुभयो भने पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट डिजल्भ भएपछि फेरि पार्लियामेन्ट मिटिङ बस्न सक्दैन। त्यसको विकल्प पनि इलेक्सनमा जानुपर्छ, मध्यावधिमा जानुपर्छ, त्यो नै विकल्प हो। अब यो संवैधानिक छ कि असंवैधानिक छ भन्ने प्रश्न अदालतमा हुन्छ। अदालतले यसको व्याख्या गर्छ र अदालतले व्याख्या नगरिन्जेलसम्म हामीले किन संवैधानिक छ किन असंवैधानिक छ भन्ने विषयमा आफ्ना व्यक्तिगत तर्क मात्रै छ। मेरो विचारमा यो असंवैधानिक छ। अदालतको विकल्प छैन, केवल अदालतको मात्रै छ। अदालतले संविधानको व्याख्या गर्छ। त्यसपछि त्यो विघटित संसद फेरि आफै विज्ञप्ति जारी गरेर केही विज्ञप्ति राजालाई हटायो। अहिले पनि त्यसरी हुन सक्छ सक्दैन। अब संसद आह्वान गरेर अनि त्यसपछि यो अब अहिलेको संविधानमा